एकदम विस्फोटक बिन्दुमा पुगिसकेको छ। त्यो कारणले नै यो उतार चढाव छिटो आएको हो। न त केपी ओलीले त गर्छु भनेकै थिएन, उनलाई फाल्नुपर्ने कारण के थियो। तर छिटोभन्दा छिटो गर्नु परेको छ, जो काम केपीबाट भएन हैन, शेरबहादुर ल्याइए। त्यसकारण मलाई लाग्छ यिनको पहिलो एजेन्डा जसरी 12 बुँदेपछि इन्डियनले गराइदिएको कारणले 12 बुँदे समझदार 63 सालपछि 8 दलीय गठबन्धनको बैठकको पहिलो एजेन्डा नै जन्मको आधारको नागरिकता ऐन बन्यो हैन। त्यो त उनको एजेन्डा थियो। उनले यो गुण ल्याएर सत्तामा पुर्याइदिए बापत त्यो त ऋण तिरेको थियो। त ठ्याक्कै त्यही हो, एमसीसी त्यही हो। शेरबहादुरको शपथको कुरो टुङ्गिने बित्तिकै एमसीसीको मुद्दा अगाडि बढ्छ र यही कारणले यो उतार चढाव आएको छ। जो काम केपीबाट हुन सकेन, एउटा केपीबाट हुन सकेन, बरु पछिल्लो कालमा के भयो भन्छ भने सायद ओलीले पनि हेरे होलान्। अब पश्चिमाहरूको आशीर्वादले मात्रै अब यो आन्तरिक जो उनको बिचको लडाइँ छ नि, यसबाट पार पाउन अलिकति चाहिँ कठिनै देखे होलान्। र पछिल्लो कालमा अलिकति तपाईको इन्डियाभित्रको मोदी सत्तासँग उनी जोडिए र उनी सक्रियतापूर्वक इन्डियन एजेन्डा कार्यान्वयन गर्नेतिर गए हैन। अमेरिकनहरूको ओझेलमा पर्यो, जस्तो नागरिकता अध्यादेश लगे हैन, अरुण बुझाए हैन। अब हाम्रो लिम्पियादुरा नक्साको चाहिँ छपाई तपाईको रोके। अनि चाहिँ तपाईको कोशी उच्चपातको निम्ति कोशी बेच्ने तयारी चलिरहेको थियो। अब एयरपोर्टमा इन्डियन सेना राख्ने चाहिँ तपाईको छलफल चलिरहेको थियो। अब धमाधम इन्डियनहरूको चाहिँ पक्षमा काम गरे। अब जुन शक्ति जो इन्डियामा अहिले सत्ता छ, त्यो सत्तासँग पश्चिमाहरूका केही चिजहरूमा द्वन्द्व बढिरहेका छन्, जो उनलाई पचेन। र केपीको यो चाहिँ मुभले गर्दाखेरि उनलाई थप समस्या भयो र उनले शेरबहादुर अगाडि राखेको मैले बुझ्छु। अब प्रचण्ड जस्ता, बाबुराम जस्ता मान्छेहरू बनी बनाउ रूपमा उनकै मान्छे थिए, सधैँभरि उनकै मान्छे थिए, शेरबहादुरको निम्ति अनुकूल हुने नै भए। त्यो मात्र होइन, माधव नेपाल पनि उनकै अनुकूल मान्छेहरू हुन्। किन माधव नेपालको पनि त्यो इन्डियाको चाहिँ तपाईँको रको ब्लक हो, उनलाई पहिलेदेखि चलाउँदै आएको। अब यो सबै चिज चाहिँ तपाईँको अहिले शेरबहादुरको अनुकूल भएको हुनाले शेरबहादुरलाई अगाडि राखेर यिनी सबैलाई प्रयोग गर्ने भन्ने रणनीतिमा यो खेल भएको हो। र यो एकदम चाहिँ तपाईको के अरे छटपटाटको बिचमा भएको छ। त्यसकारणले एमसीसी जस्ता विदेशीका एजेन्डाहरू यहाँ ढिलो हुन्छन्, अगाडि बढ्न ढिलो हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर यससँग जोडिएको अर्को सवाल के हुन्छ भने यिनले चाहँदा चाहँदै पनि कति सम्भव छ हैन, विश्वको राजनीति हेर्दाखेरि त्यो कति सम्भव छ, त्यसले नेपाललाई कता पुर्याउँछ, नेपालमा भोलि चाहिँ कस्तो खालको परिस्थिति सिर्जना हुन्छ, त्यो छुट्टै कुरा हो। मलाई लाग्छ एमसीसी तपाईको अब मैले अझै पनि त्यो सम्भावना देख्दिनँ। एमसीसी पारित भएछ भने त्यो पारित भएको भोलिपल्टैदेखि नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको आँखाले देख्न सकिने गरी मुठभेड स्थलको रूपमा परिणत हुन्छ। एक खालको भन्नुहोस् न, जो सिरिया अहिले भइरहेछ नि, सिरियाको अवस्थामा नेपाल पुग्छ। अब यसमा कसैले शङ्का गर्नुपर्ने मैले चाहिँ देख्दिनँ। अब अर्को विषय, यति बेला अब नेपालको यो प्रधानमन्त्री कार्यपालिका र राष्ट्रपति संस्थामा अलिकति टसल भएको जस्तो, सानसाना कुराहरूमा पनि टसल भएको जस्तो पनि देखिरहेछ, विवाद भएको। पहिला पनि राष्ट्रपति संस्थालाई बिस्तारै विवादमा तानिँदै आइरहेको थियो राष्ट्रपति कार्यालय। शेरबहादुर देउवाको शपथ ग्रहणमा पनि जुन किसिमको नियुक्तिको एउटा पत्र पनि तयार भयो, त्यसपछि जुन किसिमका कुराहरू बाहिर आयो, त्यो तपाईँले पनि जानकारै हुनुहुन्छ। त्यसले चाहिँ अब नेपालको आन्तरिक राजनीतिमा हाम्रो यो प्रधानमन्त्रीको कार्यालय र राष्ट्रपति कार्यालयहरूको जुन किसिमको विवाद हुन सक्ने देखिन्छ भावी दिनमा, यसका असरहरू चाहिँ के हुन्छन्, कहाँसम्म जान सक्छ यो विवाद चाहिँ? होइन, यो गराउनु खोजेको, मैले भने नि यो गराउनु खोजेको। जस्तो एउटा चाहिँ हामीले बुझेको, जानेको, अनुभव गरेको कुरा के हुन्छ भने राष्ट्रपतिको भूमिका पनि त्यो एमालेको कार्यकर्ता जस्तै थियो, त्योभन्दा माथि थिएन। यससँग जोडिएको अर्को पाटो के हो भन्छ भने राष्ट्रपतिले मन्त्री परिषदले गरेका सबै निर्णयहरू चाहिँ सही त गर्नै पर्थ्यो, त्यो त कानुनी प्रावधान पनि थियो। त्यसकारणले गर्दाखेरि होला भित्र मनले भावनाले उनी एमाले निकट थिइन्, त्यो बुझ्ने कुरा हो, त्यो बुझ्ने कुरा मात्रै भयो। तर कानुनी रूपमा उनीसँग अर्को बाटो पनि थिएन हैन। जस्तो हिजो यिनको रामवरणले पनि त्यही गरेको हो, सरकारले जे निर्णय गर्थे रामवरणले गरेको पनि त्यही हो हैन। त्यसकारणले गर्दाखेरि तर चाहिँ अब अहिले राष्ट्रपतिसँग जोडेर जो कुराहरू उठिरहेछन्, तिनी कुराहरू राष्ट्रपतिले निष्पक्षतापूर्वक हैन काम नगरेको भन्ने कुरासँग सम्बन्धित छैन। मैले कस्तो देख्छु भन्छ भने त्यो राष्ट्रपति भनेको यद्यपि त्यसले काम गरेको छैन, तर त्यो राज्यको पावर सेन्टर हो। जस्तो हिजो दरबार थियो, दरबार हत्याकाण्ड हुँदाखेरि नेपाल के भयो हामीले अहिलेसम्म झेलिरहेछौँ। किन त्यो राज्य चलाउने, राज्य सञ्चालन गर्ने एउटा मियो समाप्त हुँदाखेरि नेपाल यस्तो तरलतामा गयो कि त्यो अहिले पनि ठोस हुन सकेको छैन। त्यो तरलता अहिले पनि रोकेको छैन। अबको डिजाइन त्यही हो। राष्ट्रपतिमाथि महाभियोग लगाउने जुन कुरा आइरहेछ नि,
त्यो यो औपचारिक चाहिँ रूपमै भए पनि जो शक्ति केन्द्र छ नि राज्यको होइन, त्यसले अब ठोस रूपमा काम गरेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर शक्ति केन्द्र त त्यही हो। अहिले औपचारिक भाषामा मान्दा, कानुनी रूपमा कुरा गर्दा देशको राज्यको शक्ति केन्द्र भने त राष्ट्रपति हो अहिले। त्यस कारणले त्यसलाई सिद्ध्याएर एउटा ठुलो भ्याकुम खडा गर्न खोजिएको छ अहिले। यो ठ्याक्कै दरबार हत्याकाण्डकै अर्को संस्करण हो यो होइन। अहिले राष्ट्रपतिलाई महाभियोग भन्ने कुरा हो। त्यसका पछाडि एउटा चाहिँ पुरै सिस्टममा एउटा भ्याकुम रिक्तता कसरी खडा गर्ने भन्ने कुरा हो क्या। त्यो जोडेको कुरा हो। जस्तो राष्ट्रपति महाभियोगको लागि सिद्धियो भने त जस्तो पावर सेन्टरै सिद्धियो नि, पावर सेन्टर त समाप्त भयो। अब अर्को राष्ट्रपति कसरी आउँछ, कसले ल्याउँछ, सम्भावना छ कि छैन। अब यो त सबै अनिश्चित भयो। अब अनिश्चितताको बाटोमा गयो। पावर सेन्टर पनि नरहने होइन। यही सन्दर्भमा हिजो मात्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले अब यो दलको ऊ भन्दा पूर्व प्रधान न्यायाधीशहरूलाई चाहिँ राष्ट्रपति बनाउनु पर्ने भयो, अलिकति अप्ठ्यारो भयो भनेर पनि एउटा चिज बाहिर फाल्नुभयो होइन। उनीहरूले त्यो कार्ड फ्याँकिरहेको छन्, आफ्नो अनुकूलतामा फ्याँकिरहेको छन् होइन। जस्तो त्यसो भए त दलितताको कुरा किन गर्ने, दलितता किन कुरो गर्ने? सिधा भन्नुहोस् न, यो सिस्टम निकममा भएपछि आउने कुराहरू यस्तै हुन्। त्यस कारणले गर्दाखेरि पूर्व न्यायाधीश किन? पूर्व न्यायाधीश चाहिँ तपाईँको त्यो जिम्मेदारी वहन गर्छ भन्ने ग्यारेन्टी के? समस्या सिस्टमको हो होइन, प्रणाली राज्य प्रणालीको हो। यो सिस्टमै नि विदेशी सिस्टम हो, विदेशीले थमाइदिएको सिस्टम हो। अनि चाहिँ तपाईँको राष्ट्रपतिमा व्यक्ति फरक र अब बाबुरामले भनेको मान्छे गएर हुन्छ होइन। जस्तो बाबुराम जस्तो मान्छे भयो भने उनको निम्ति होला, उसले त्यस बुझाइन्छ होइन। पटक भनेकै छ नि बाबुरामले, पटक धम्की दिएकै छ नि, यस्तो नगरे नेपाल चाहिँ यस्तो हुने खतरा छ भने त पटक धम्काएकै छ नि उनले। त्यही कारणले यो आफ्नो अनुकूलतामा कसलाई बनाउने भन्ने कुराहरू हुन् होइन। देशसँग यिनी मुद्दाको सरोकार छैन, यो दलालहरूको लडाइँको कुरा मात्रै हो। त्यस कारणले जस्तो होला म विद्या भण्डारीको कुनै पनि काम मैले राम्रो देखिनँ मेरो आफ्नो नजरमा होइन। हिजो पनि मैले चाहिँ जस्तो दरबार हत्याकाण्ड हुँदाखेरि दरबार भनेको एउटा सामन्तवादको एउटा प्रतीक हो भन्ने मलाई पनि त्यो परेको थियो, लागेको थियो। मलाई लागेको थियो धेरैसम्म ठिक हुँदो भन्यो। विद्या पनि एमालेकै निम्ति काम गरे त्यो पनि सत्य हो। अब राजा पनि चाहिँ तपाईँको ठ्याक्कै जनताको प्रतिनिधित्व गर्ने थिएनन्, त्यो पनि सत्य हो। तर मेरा मनमा लागेको कुराले मात्रै देश चल्दो रहेनछ, त्यो अनुभूति भयो अहिले मलाई। र देश भन्ने कुरासँग अरू धेरै चिज जोडिएको हुँदो रहेछ। जस्तो पावर सेन्टर चाहिँ वीरेन्द्रको हत्या हुँदाखेरि देशको दुर्दशा के भयो, भोलि चाहिँ तपाईँको विद्या भण्डारीलाई त्यहाँबाट हटाउनु बित्तिकै देश कहाँ पुग्छ? देश कहाँ पुग्छ? त्यो मियो नै नरहेपछि अनि देश कहाँ पुग्छ त भनेपछि हो देशलाई त्यो चाहिँ नियन्त्रणै गर्न नसक्ने लिक्विडेसनमा तरलतामा लैजाने, एउटा चाहिँ डरलाग्दो चाहिँ मुठभेड रक्तपातको अवस्था सिर्जना गर्ने र चाहिँ तपाईँको ठ्याक्कै अब चाहिँ आफै थला पर्ने खालको वातावरण बनाएर यहाँ चाहिँ विदेशी फौज उतार्ने डिजाइन हो। बाबुरामको कुरो त्यही हो। बाबुराम उसले त लाज मान्नु भने निर्लज्ज मान्छे हो। यो संविधान बनाएर होइन आफै बसेर यसलाई चाहिँ संसारको सबभन्दा उत्तम भनेर अनि चाहिँ चर्को चाहिँ लोकतन्त्रवादी, चर्को दलीय प्रणालीको पक्षधर, हिजो केपी ओलीले रहने दलीय मूल्य मान्यता चाहिँ उल्लङ्घन गर्यो भनेर सबभन्दा कराउने उही मान्छे होइन। अनि उसले न्यायाधीशलाई बनाउने भन्दाखेरि लाज लाग्दैन, किन ऊ त परिचालित हो, उसलाई के लाज होइन। बाबुराम भट्टराई केपी ओली चाहिँ अनुकूल थिएन, दलीय प्रणालीको चर्को आघात गरे उनीहरू। अब केपी ओली अहिले छैनन्, चाहिँ सिआईले भने अनुसार काम हुने स्थिति आयो। त्यसपछि चाहिँ अब त्यही आफूले उगाद गरेका चिजको उल्लङ्घन गरेर उसलाई चाहिँ पूर्व न्यायाधीश चाहियो। पूर्व न्यायाधीश भनेका सब सिआईका एजेन्ट हुन्। उनले यति घृणित भूमिका खेले होइन। अदालतमा विचाराधीन रहेको मुद्दालाई उनले सामूहिक रूपमा वक्तव्य दिएनन् अनि त्यो नैतिक अधिकार उनीसँग थियो कि थिएन? अदालतलाई प्रभावित पार्ने गरी होइन सडकबाट वक्तव्यबाजी गर्ने अधिकार पूर्व न्यायाधीशलाई हुन्छ कि हुँदैन? उनको नैतिकता हुन्छ कि हुँदैन? उनीहरू त्यो योजनाबद्ध हिसाबले चाहिँ तपाईँको मिसनमा प्रयोग भइरहेछन्। त्यस्तो न्यायाधीश त बाबुरामले त खोज्ने भयो, पूर्व न्यायाधीश जसले सबै चाहिँ तपाईँको अमेरिकनको निम्ति काम गरिदिन्छ, रको निम्ति काम गरिदिन्छ। त्यस कारणले यिनी चाहिँ के हुन्छ भने जस्तो भनौँ न मैले, यो अपराधीहरूको निम्ति न संविधान छ, न कानुन छ, न नैतिकता छ, न मूल्य छ होइन। आफूलाई चलाएको मालिकको पक्षमा जे गर्दा वातावरण अनुकूल हुन्छ उसले त्यही कुरा गर्छ। हामीले बुझ्ने यति हो। त्यस कारणले गर्दाखेरि अब हामीले जाने कहाँ हो त भन्छ भने यो सबै जन्जालबाट चाहिँ देशलाई कसरी बाहिर निकाल्ने भन्ने हामीले सोच्ने कुरा हो। यिनी कोहीबाट सम्भव छैन। जस्तो केपी ओली बेठिक शेरबहादुर ठिक भन्ने अब अनि त्यो त उनले भन्ने कुरो हो होइन। जो शेरबहादुरको मिसनमा प्रयोग भएका मान्छे त्यो उनले भन्ने कुरा हो। भोलि चाहिँ शेरबहादुर जान्छ, अर्को चाहिँ तपाईँको बाबुराम लाग्यो, उसलाई ठिक भन्ने
त्यो त्यही मिसनसँग जोडिएको मान्छेले भन्ने कुरो हो। हामीले केही पाउँदैनौँ, यिनी दलालहरूको चाहिँ तपाईँको लडाइँमा फसेर हामीले केही पाउँदैनौँ। हामीले अब यो खेलकुदलाई एक्सपोज गर्ने र यसको विरुद्धमा एकजुट भएर अगाडि बढ्ने मात्रै हो। जस्तो अब अलिकति यो यही सरकार र अलि तीनवटा चिजलाई हेरौँ, परराष्ट्रको कुरालाई हेरौँ, अमेरिकाको सन्दर्भमा त उसको आफ्नो दृष्टिकोण अघि पनि हामी कुराकानी गरिहाल्यौँ। अब जस्तो भारत र चीनको सन्दर्भमा चाहिँ यो सरकारलाई हेर्ने नजर, यो सरकारसँग कसरी व्यवहार गर्छ, खासमा चाहिँ भारतले कसरी गर्ला, चीनले कसरी गर्छ? होइन, चीनले त गर्दैन। जस्तो औपचारिक रूपमा त उनीहरू देखानन् होइन। जस्तो शेरबहादुर पनि प्रष्ट छन्, चीन पनि प्रष्ट छ है। चीन र यिनको सम्बन्धको कुरा हेर्दा किन भन्छ भने शेरबहादुर चिनिया राष्ट्रपतिले भ्रमणको निम्ति दिए, उनी गएनन्। अस्ति चाहिँ तपाईँको अब एउटा चाहिँ 500 पार्टीहरूलाई राखेर एउटा भर्चुअल चाहिँ संवाद गर्यो, त्यसमा पनि उनी गएनन्। 2 वर्ष अगाडि उनी चाहिँ सायद बम्बईमा दलाई लामाको चाहिँ सरकारको प्रधानमन्त्री सामेल भएको एउटा कार्यक्रममा गएर सँगै बसेर फ्री तिब्बत मुभमेन्टको कार्यक्रममा भाग लिए। यो सबै खुला छ। अब यो चिनियाहरूले पनि बुझेका छन्। अर्कोतिर चिनिया पाटोबाट हामीले के देखेका छौँ भन्छ भने जस्तो अहिलेसम्म शुभकामना तपाईँको चीनले दिएको छैन देउबा। त यिन त साङ्केतिक भाषा हुन्। देउबाको पनि साङ्केतिक भाषा हो, चीनको पनि साङ्केतिक भाषा हो। अब इन्डियासँग अब यो चाहिँ एकदम विपरीत छ। मैले भन्न खोजेको एकदम विपरीत छ। शेरबहादुर देउपा अब सिआईले अगाडि सारीको क्यान्डिडेट हो भन्ने कुरा अब हामी त चाहिँ अब यति राम्रोसँग बुझ्छौँ भने त्यो चिनियाहरूले नबुझ्ने कुरो आएन, त्यो इन्डियाले पनि बुझेको छ। जस्तो इन्डियाको पनि चाहिँ शुभकामना इन्डियाको कस्तो प्रवृत्ति थियो भन्छ भने इन्डियाको प्रवृत्ति के हो भन्छ भने नेपालमा जो प्रधानमन्त्री हुन्छ पहिलो भ्रमण उसकै देशबाट गर्नुपर्ने र ऊ धन्यवाद दिने पहिलो देश पनि हुन्थ्यो। फोनबाटै भए पनि प्रधानमन्त्रीले पहिलो देश हुन्थ्यो। तर अहिले इन्डियाले दिएको छैन। राजदूत मार्फत चाहिँ एउटा औपचारिकता देखायो, इन्डियाले दिएको छैन। अब यसका पछाडि केही कुराहरू छन्, म त्यो कुराहरू राख्नु चाहिँ। पहिलो कुरो त अमेरिकन र इन्डियनहरूका बिचमा नेपालको भू राजनीतिमा उनको आफ्नो इन्ट्रेस्ट फरक छ र दुवै शक्तिले नेपालभित्र अर्को पक्षको नियन्त्रण होस् भन्ने चाहन्नन्। किन भन्छ भने यहाँ चाहिँ पश्चिमाहरू बलियो भयो भने नेपाल मात्रै होइन इन्डिया पनि सिद्धिन्छ होइन। त्यो चाहिँ चाइना विरुद्ध मात्रै आउने होइनन् कि यहाँ अड्डा जमायो भने उनीहरूले इन्डियालाई पनि छोड्दैनन्। किन इन्डिया पनि एउटा पावर हो, अन्तर्राष्ट्रिय पावर हो। त्यो पावरलाई पनि नसिद्ध्याइकन त त्यो बाटो त क्लियर त हुँदैन। किन चाइना मात्रै, रसिया चाहिँ अवरोध हो उनको निम्ति, चीन अवरोध हो, इन्डिया अवरोध हो, ब्राजिल जो अलिकति पावर छ नि सबै अवरोध हुन्। सबैलाई किनारा लगाउने। यद्यपि कसैसँग अहिले देखिएका छन्, कसैसँग मिलेको जस्तो गरिरहेका छन्, तर चरणबद्ध रूपमा उनीहरूले सबैलाई गर्छन्। त्यो कुरो इन्डियनहरूलाई पनि थाहा छ होइन। अब अमेरिकनलाई यहाँ चाहिँ तपाईँको ल्याएर आफू कमजोर हुन उनीहरू चाहन्नन्, एउटा कारण। दोस्रो चिज के छ भन्छ भने अहिले अमेरिकनहरूसँग नाङ्गो रूपमा देखा परेर चीनसँग दुश्मनी गरी जोखिम उनीहरू बोल्न चाहन्नन्। किनसँग चीन भन्छ रुससँग, चीनसँग त यो सम्बन्ध भएकै छ होइन। अब अमेरिकनहरूको कारणले अथवा उनीहरूसँगको निकटताको कारणले रुससँग दुश्मनी भयो, चीनसँग जस्तै स्थिति भयो भने इन्डियनहरू टिक्न अत्यन्तै गाह्रो छ। इन्डियनहरू टिक्न र एउटा चाहिँ सिङ्गो देशको रूपमा रहन अत्यन्तै गाह्रो छ। यो दुईटा शक्तिको जो पावर हुन्छ नि, जो अन्तर्राष्ट्रिय पावर छ नि, यसलाई थ्याक्न सक्ने हालतमा इन्डियनहरू छैनन्। त्यसमा पनि पछिल्लो कालमा त के भयो, अफगान पनि अब उनको विरुद्ध खडा हुने स्थिति आयो है। अब तालिबान आउने बित्तिकै इन्डिया अर्को समस्यामा पर्छ होइन। उता चीनले अस्ति भर्खरै के गर्यो भन्छ भने भुटान र चाहिँ तपाईँको मालदिप्सलाई छोडिकन बाँकी दक्षिण एसियाका 4 देशको एउटा विकल्प रूपमा भर्खरै गरिरहेछ। अब यो समस्यामा इन्डिया एकदम एक्लो परिरहेछ, एकदमै एक्लो छ। त्यसैले इन्डियाले अहिले अमेरिकनसँग नाङ्गो रूपमा देखेर रुससँग जोखिम बोल्ने र चीनसँग लड्ने होइन। अब त्यो खतराको बाटोतिर इन्डिया अहिले जाँदैन, एउटा कुरा। र दोस्रो इन्डियासँग जोडिएको अर्को एउटा कुरो के छ भन्छ भने इन्डियासँग सम्बन्ध चीनको तनाव त यो चाहिँ गलवान घाटीको पछि आयो होइन। अब जोभन्दा पहिली के अरे चाहिँ दोकलामको एउटा केस भएको थियो होइन, 3 वर्ष अगाडि। पछि चाहिँ गलवान घाटीको केस आयो। तर यिनी घटनाभन्दा अगाडि सी जिनपिङ र मोदीको बिचमा धेरै जेन्टलमेन एग्रिमेन्टहरू भएका छन्, धेरै जेन्टलमेन एग्रिमेन्टहरू भएका छन्, जुन एग्रिमेन्टबाट इन्डियनहरू पछि हट्न सक्ने अवस्था छैन। किन त्यो त अन्तर्राष्ट्रिय विश्वसनीयताको कुरा हो होइन। सम्बन्ध त कहिले तलाम हुन्छ, कहिले के हुन्छ, त्यो त रुसी समेतको उपस्थितिमा भएका सम्झौताहरू हुन्, अनौपचारिक सम्झौताहरू हुन् होइन। जस्तो नेपालको भू राजनीतिको विषयमा सम्झौता भएको छ,
नेपालकै भूराजनीतिको विषयमा एउटा सम्झौता भएको छ होइन। अब बजारमा गएको सुने अनुसार चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापनको विषयमा एक खालको सम्झौता भएको छ। चीन र भारतको एक खालको सम्झौता भएको छ होइन। यो ढङ्गले जानुपर्छ, सोच्नुपर्छ, नत्र भोलि हामी सबैले अप्ठ्यारो पर्छ भन्ने खालको एक खालको सहमति भएको छ। अब त्यो यथार्थ हो पनि, यथार्थमा त्यो हो पनि। त्यसकारणले यिनी भएका सहमतिहरू तोड्न सक्ने स्थितिमा इन्डियन सत्ता छैन अहिले होइन। हो त्यो कारणले मैले भने नि अहिले जस्तो ओलीसँग निकटताका पछाडि त्यस्ता धेरै कारणहरू छन्। जस्तो मोदी र चाहिँ ओलीको चाहिँ तपाईँको बाहिर स्वरूप हेर्ने भने त उल्टो स्वरूप हो नि होइन। किन मोदीकै नाकाबन्दीको विरुद्धमा चाहिँ आवाज उठाएर ओली स्थापित भएको हो होइन। अनि त्यसपछि चाहिँ अब त्यही इन्डियनहरूसँग अलिकति कचकच गरे जस्तो गरेर चाहिँ लिप्याधुरा नक्सा पनि पारित गरेको हो होइन। अब यो सबै चिजसँग अब यो क्षेत्रमा विशेष गरेर दक्षिण एसियाको भूराजनीतिमा रसियनहरू, चाइनिजहरू र इन्डियनहरूको बिचमा जुन एउटा अनौपचारिक खालको एउटा समझदारी भएको थियो, अब त्यो समझदारीको प्रेसरमा केपी ओली परिरहेका थिए होइन। हामीले यो उसलाई यद्यपि उनी बाहिर चाहिँ अगाध अमेरिकन एजेन्डाहरूको गर्थे, तर यो दबावमा उनी परिरहेका थिए। उनले दोहोरो रोल खेलिरहेका थिए। एकातिर चाहिँ अब यो समीकरण जो छ नि, यसलाई अलिकति चाहिँ अवरोध पनि पुर्याउने। जस्तो उनले कहाँ गरे भन्छ भने चीनसँग भएका सम्झौताहरू चाहिँ ब्लक गरे, उनले अगाडि बढ्न दिएनन् ओलीले होइन। तर चाहिँ तपाईँको जस्तो अब यो चाहिँ इन्डियासँगको रिलेसन, जस्तो अमेरिकनहरूलाई अलिकति कमजोर पार्न तपाईँको चिनियाहरूको, रसियनहरूको मैले के बुझ्छु भन्छ भने अमेरिकनहरू होइन, बरु उनको तुलनामा इन्डियनहरू नै अलिकति बढी चलफेल गर्दाखेरि पनि उनीहरूलाई आपत्ति छैन। किन इन्डिया उनको चुनौती होइन, इन्डियालाई उनले जतिखेर पनि नियन्त्रण गर्न सक्छन्। तर पश्चिमाहरूलाई कुनै पनि हालतमा यहाँ पस्न दिँदैनन्। त्यस्तो स्थिति आयो भने मैले अघि नै भने नि अन्तर्राष्ट्रिय मुठभेड नेपालमा सुरु हुन्छ, कुनै पनि नाममा मुठभेड सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यो स्थितिपछि मोदीको सत्ता खुलेर शेरबहादुर देउबाको पक्षमा आउने सम्भावना मैले देख्दिनँ। मैले मोदीको सत्ता बाहिर रहे पनि आजको दिनसम्म केपी ओलीलाई नै उहाँको हो भित्र रोल त्यो हुन्छ होइन। दुईटा कारणले, एउटा चाहिँ मैले भने नि यो यिनको अन्तर्राष्ट्रिय एउटा एग्रिमेन्ट, अनौपचारिक एग्रिमेन्टको कारणले पनि होइन। र दोस्रो चिज के हो भन्छ भने केपी ओलीबाट नै इन्डियाका काम खुरुखुरु भइरहेको थिए, जो अब शेरबहादुर देउबाट सजिलो छैन होइन। जस्तो केपी ओली जुन रफ्तारमा गएको थियो नि, त्यो काम हुन शेरबहादुरबाट सम्भव छैन। दुवै कोणबाट चाहिँ इन्डियन सत्ता चाहिँ अहिले अप्ठ्यारोमा परेको छ। त्यसैको सङ्केत होला जस्तो लाग्छ मलाई। उनीहरूले सिधै चाहिँ प्रधानमन्त्री तहबाट सौगान नदिएर उनले राजदूत पठाए होइन। अब के यहाँको पार्टीहरूको बारेमा थोरै कुराकानी गरौँ, अन्त्यमा पनि छौँ। अब यति बेला सत्ताबाट बहिर्गमन भइसके सँगै अब नेपालमा अब केपी शर्मा ओलीको अस्तित्व चाहिँ अब अलिकति खतरामा पर्या हो कि भन्ने किसिमका जुन किसिमका टिका टिप्पणी भइरहेछन्। सँगसँगै नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजनको सङ्घारमा अस्तिबाट हामी कुराकानी गरिरहेका थियौँ। औपचारिक रूपमा मात्रै छ, एउटा कानुनी छिद्रले मात्रै अडिरहेछ नेकपा एमालेमा माधव कुमार नेपाल समूह। त्यो समूहको भविष्य के हुन्छ, अथवा केपी शर्मा ओलीको भविष्य चाहिँ के हुन्छ? केपी शर्मा ओली समूहले नेतृत्व गरेको एमालेको भविष्य कस्तो देख्नुहुन्छ? भने एमाले ढिलो चाँडो मैले भने नि जब डिजाइन नै सबै पार्टीहरूलाई छिन्न भिन्न बनाउने हो भने अब एमाले चाहिँ त्यसबाट अछुतो रहन सक्दैन। एमाले त्यो मात्रै होइन, माओवादी पनि अछुतो हुँदैन। अब केही समयपछि हेर्नुला, अब आउँछ नि त, जस्तो यिनलाई तोड्ने मुद्दा अब आउँछन्, नटुटेकालाई पनि तोड्ने मुद्दा आउँछन् होइन। जस्तो एमसिसीले माओवादी तोड्छ, सबै अब बिग्न मन्जुर भएन भने एमसिसीले माओवादी तोड्छ, हुने त्यही हो। अब जस्तो अर्को राप्रपा तोड्ने अर्को एजेन्डा आउँछ, किन त्यो त केही पनि बाहिर आएको छैन, त्यो त एजेन्डाले तोड्ने हो। भोलि दुर्विघन त त्यहाँबाट हुन्छ, सुरु हुन्छ। अब जस्तो राप्रपातिर पनि मैले के देख्छु सामान्यतः भन्छ भने जस्तो कमल थापाहरू ओलीतिरै उभिन्छन्, त्यो देखिन्छ अहिले। यिनको अन्तर्राष्ट्रिय सम्बन्ध किन यिनले बनाएको होइन, त्यो यिनलाई चलाउने अन्तर्राष्ट्रिय नेसर्सले बनाउने हो क्या त्यो होइन। जस्तो कमल थापा चाहिँ ओलीतिरै उभिने सम्भावना देख्छु होइन। अब महन्त ठाकुरहरूको त हिजो नै देखिसकेका छ र मलाई लाग्छ केही व्यक्तिहरू विकलान होइन, तर समूहगत रूपमा त्यो त्यही पोजिसनमै रहन्छ भन्ने चाहिँ मलाई लाग्छ है, मेरो अनुमानमा। इन्डियाले आफ्नो रणनीति फेरेन भने महन्त ठाकुरको पक्ष चाहिँ ओलीतिरै रहन्छ, शेरबहादुरतिर आउँदैन। अब यो लडाइँ तीव्र हुन्छ भन्नुहोस् न। अब यो चाहिँ बाहिरी शक्तिहरूको जो इन्ट्रेस्ट चाहिँ तपाईँको बाज्यो नि, यहाँ चाहिँ टक्राउनु पुग्यो नि, यसले चाहिँ चर्को द्वन्द्वको अवस्था सिर्जना गर्छ। ध्रुवीकरण पनि हुन्छ यिनका बिचमा, सबै टुट्छन्, नयाँ खालको एलायन्स बन्छ
सत्ता र चाहिँ विरोधीको नाममा एउटा नयाँ खालको एलायन्स पनि बन्छ र त्यसले यिनीहरूबिचको द्वन्द्वलाई उग्र बनाउँछ र यो द्वन्द्व हिजोको जस्तो रहँदैन। हिजोको जस्तो रहँदैन, यो मुठभेडकै स्तरमा जान्छ। किन भन्छ भने यो उनको अन्तिम प्रयास हो। मैले भने नि, यो मैले सुरुमै भने नि, यो छटपट हातले होइन सबै यसरी चाहिँ नाङ्गिरहेछन्। जस्तो छद्म रूपमा आफ्नो भूमिका खेल्दै आएका मान्छेहरू अहिले सारा आफ्ना कपडा फ्याँकेर नाङ्गो रूपमा, किन त्यो सङ्कट सबैको अगाडि आयो। जस्तो तपाईँले अहिले यो चाहिँ संसदको बहसमा मैले हेर्छु केही मान्छेहरू, अनौठा मान्छेहरू चाहिँ को एउटा स्वरूप चाहिँ देख्छु। जो मान्छे यो संविधान देशको निम्ति घातक छ, यो संविधान देशको निम्ति घातक छ, संहिता तुरुन्त खारेज गर्नुपर्छ, हटाउनुपर्छ भन्दै आथे, ती मान्छेहरू यो संविधानको बचाउको निम्ति ज्यान फालेर लागेका छन्। ज्यान फालेर लागेका छन् संविधानको बचाउको निम्ति र संसदको पुनर्स्थापनाको निम्ति ज्यान फालेर लागेका छन्। उनीहरूले बाहिर चाहिँ कुतर्क गर्छन् चाहिँ कानुनका धारा दिएर, हैन, कानुनका धारा अनुसार चल्ने हो भने तिनले चाहिँ राजनीतिक मत किन राख्ने बाहिर? त्यस्ता मान्छेहरू त कानुनी कुरा गरे भएको नि, बाहिर ठुलो राजनीतिक बहस चाहिँ गर्ने अनि चाहिँ मान्छेलाई भ्रम सिर्जना गरेर एउटा पोस्टर बनाउनुको निम्ति संहिता, यो संविधान, यो तन्त्रको विरोध गर्ने र एउटा बरु पपुलिस्ट पोस्टर बनाउने अनि मालिकलाई अप्ठ्यारो पर्यो भने ठ्याक्कै बचाउमा आउनुपर्ने स्थितिमा के मान्छेहरू गुज्रिरहेछन्। अब यो बढ्दै जान्छ, अब यो एकदमै बढ्दै जान्छ। मैले भने नि, यो अन्तिम टक्राउ है। एउटा चरण अत्यन्तै कष्टकर हुन्छ। अब यो शेरबहादुरको नियुक्तिपछि एकदमै कष्टकर, एकदमै चाहिँ धमिलो, अझ बढी धमिलो, अझ बढी तरल हुन्छ। तर यिनको यो टक्राउ अन्तिम टक्राउ हो। यस पछाडि अब खेल्ने सम्भावना एकदम साँगुरिँदै गएको छ र अब त्यो यिनीहरूभित्रकै द्वन्द्वबाट सुरु हुन्छ। त्यो सडक द्वन्द्व सडकमा पनि केही सङ्केत आछन्। जस्तो माधव नेपालप्रति चाहिँ केपी ओलीको टिप्पणी, होइन, जस्तो युथ फोर्स ब्युतारी जति पनि खेलहरू आइरहेछन्, यो लक्षण आइरहेछ र अब त्यो दिशामा देश अगाडि बढ्यो भन्ने चाहिँ मेरो निष्कर्ष हो। अब प्रचण्डको चाहिँ कस्तो देख्नुहुन्छ आगामी यात्रा चाहिँ? प्रचण्ड अलिकति यो विषयसँगै केपी शर्मा ओली सर्वोच्च अदालतबाट जुन किसिमको फैसला भयो, त्यो नभएको भए प्रचण्डको राजनीतिक भविष्य लगभग समाप्तिको दिशातर्फ जान्थ्यो। यो केपी शर्मा ओली र प्रचण्डको हाइटको लडाइँ हो भनेर जुन किसिमले भन्थे नि, यही एकअर्कामा को लडाइँ हो भनेर भन्थे, यो लडाइँ प्रचण्डले जिता जस्तो देखिन्छ, केपी ओलीले हार्या जस्तो देखिन्छ। आगामी चाहिँ कस्तो देख्नुहुन्छ पोस्टर चाहिँ यिनीहरू? होइन, यस्तो अब यो हार जित कस्तो हुन्छ भन्छ भने, जस्तो अब यो लडाइँको दौरानमा अलिकति चाहिँ उतार चढाव आउने, बाटो चाहिँ तपाईँको घुमाउरो हुने, यो सबै हुन्छ। जस्तो अब शेरबहादुर नै हाल्लान् भन्ने अनुमान कसैलाई थिएन। तर मैले भने नि, अब यो नेपालभित्रको अन्तर्राष्ट्रिय पावर ब्यालेन्स र यहाँको राज्य प्रणालीभित्र पश्चिमाहरूको पकड, जस्तो न्यायालय, बुद्धिजीवी, मिडिया, जतितिर लगानी छ नि उनको, यो त ठुलो जत्था छ यहाँ त। झनै भन्ने हो भने दलहरूलाई छोडेर भन्नुभयो भने अहिलेसम्मको इतिहास हेर्दा टोटली पश्चिमाहरूका मान्छेहरू यहाँ, मानवाधिकारवादीदेखि लिएर, यिनी बौद्धिक भन्नेदेखि लिएर, नागरिक समाज भन्नेदेखि लिएर, होइन, न्याय प्रणालीभित्र, कर्मचारी तन्त्रभित्र, होइन, सेनाभित्र, यो सबै पश्चिमाहरूको जत्था छ यहाँ, होइन, पश्चिमाहरूको लगानी छ। हो त्यसका बिचमा टक्राउ भयो क्या अहिले, होइन। मैले भने नि, यहाँभित्रको अन्तर्राष्ट्रिय पावर ब्यालेन्स र पश्चिमाहरूको आफ्नो जो सर्कल छ नि, त्यसका बिचमा टक्राउ भयो। त्यो टक्राउमा चाहिँ तपाईँको उनीहरूले अदालतलाई प्रयोग गरेर चाहिँ अगाडि बढे, छिचोल्न खोजे, होइन। नत्र भने यो स्थिति आइहाल्ला भन्ने पनि थिएन सामान्य परिस्थिति हेर्दा। अब यहाँनिर प्रचण्डको भूमिका पहिलेदेखि के हुन्छ भने, उनको राजनीतिक भूमिका केही पनि छैन। जस्तो उनको मैले पहिलेदेखि बुझाएको दुईवटा कुरा मात्रै हो। न उनको लोकतन्त्रको कुरा छ, न उनको जनवादको कुरा छ, न केही छ। उनका दुईवटा कुरा छन्, यो अपराध गरेर यहाँ आए, उनीसँग अथाह सम्पत्ति छ र उनीसँग ज्यान छ। यो दुईवटा चिज बचाउने हो उनको राजनीति भनेको, सम्पत्ति जोगाउने र आफ्नो जीव ज्यान जोगाउने। अब यसको निम्ति उनले जे गर्नुपर्छ सबै गर्छन्, होइन। अब प्रचण्डले के गर्छन् भन्ने कुरैतिर नजाउँ। केपी ओलीसँग यो सबै सम्भव भइदिए भए उनी केपी ओलीले जे गरे त्यसको समर्थकै हुन्थे, त्यही सोचबाटै गएका हुन्, होइन। केपी ओली को हो उनलाई थाहा थिएन। वार्ता त उनले केपी ओलीसँग गरे हो, होइन, सहमति त केपी ओलीसँग गरे हो। त्यो केपी ओली चाहिँ खराब हो भन्ने कुरो उनलाई थाहा थियो। उनको नजरमा केपी ओली खराब हो भने त उनलाई पनि त थाहा थियो, होइन। केही पनि थिएन। एउटा उनको आफ्नो बचाउको कुरा छ र त्यो बचाउसँग जोडेको के छ भन्छ भने, जुन मिसनमा विदेशीहरूले उनलाई यहाँसम्म ल्याइ पुर्याए
त्यसप्रतिको एउटा उनको ड्युटी छ। त्यसबाट उनी मुक्त हुन सक्दैनन्। मुक्त हुन खोजे उनको अब सबै चिज जोखिममा पर्छ। त्यस कारणले अब अहिलेको परिस्थिति अब त्यो काम केपी ओलीबाट भएन भन्नुहोस् न। केपी ओलीबाट उल्टो भयो, उनले पार्टी एकता गरे, केपी ओलीबाट उल्टो भयो होइन। अब यिनीबाट पनि उल्टो भयो। उल्टो भइसकेपछि उनले आफ्नो बचाउको निम्ति उनले अर्को कित्ता रोजेका हुन्। उनी उतिखेरै एमाले पनि हुन्छन्। अब एमाले बन्नुभन्दा पहिले 2 महिना अगाडि उनी काङ्ग्रेस थिए। काङ्ग्रेससँग रणनीतिक चाहिँ तपाईँको एउटा सहकारी सुरु भयो भनेर आफ्नै छोरीलाई त मेयर मात्रै जिता हो नि त काङ्ग्रेससँग मोर्चा हारेर। अनि काङ्ग्रेसलाई लात्ते हानेर धोका दिएर उनलाई एउटा निर्देशन आयो, भोलिपल्टै चाहिँ ओलीसँग मिलेको पार्टी एकता गर्थे होइन। अब अहिले छुट्टी फेरि शेरबहादुर देउवासँग गए। भोलि अर्को परिस्थिति आयो भने उनी अर्कोतिर जान्छन्। यदि यहाँभित्र पनि भएन प्रतिकूलता सिर्जना, मैले भने नि जस्तो एमसिसी लगायतका केही एजेन्डाहरू अब अगाडि फरवर्ड हुने बित्तिकै उनको अगाडि अर्को सङ्कट आइहाल्यो। त्यस कारणले विदेशीले उनलाई प्रयोग सबैलाई प्रयोग गर्ने हदसम्म प्रयोग गर्ने हो। अब प्रयोग हुन सक्ने खालको चाहिँ परिवेश समाप्त भयो भने उसलाई लात्ती हालेर नालीमा फ्याँकिदिन्छ, जस्तो ओलीको अभिगत भयो। माधव कुमार नेपालको भविष्य चाहिँ कस्तो खासमा? माधव नेपाल धेरै एक्सपोज नभएका मान्छे हुन्। सुन्नुहोस् है, धेरै एक्सपोज नभएका मान्छे हुन्। किन भन्छ भने हिजोको परिस्थिति जस्तो यो परिस्थिति जटिल हुँदै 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 जो यो विस्फोटक बन्दैछ नि, यो पछिल्लो चरणमा उनीको भूमिका ठुलो ठाउँमा छैन। जस्तो प्रधानमन्त्री पनि उनी छैनन्, पार्टी अध्यक्ष पनि पार्टी अध्यक्ष पनि छैनन्, उनको भूमिका नदिएको हो। तर यो खेलका पछाडि जो नेपालमा जो देखिँदैछ नि, यो खेलभित्रको एउटा चाहिँ ठुलो शकुनी माधव नेपाल हो। मलाई चाहिँ एउटा ठुलो शकुनीको रोल माधव नेपालको छ। जस्तो शेरबहादुरलाई अब त्यो परमादेश जारी गरेर प्रधानमन्त्री बनाउने भूमिका त निर्णायक भूमिका त माधव नेपालको हो नि होइन। प्रचण्ड त विरोधी भयो, छुट्टै कुरा भयो। एमाले भनेको छ, पार्टी एउटै भनेको छ, तर भूमिका त माधव नेपाल हो। माधव नेपालले के गरे भन्छ भने अब शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउने भूमिका पनि खेले र उनको अर्को भूमिका एमालेलाई केपीको एकलौटी हुन नदिन त्यहाँभरि पनि खेलिराख्ने उनको दोहोरो भूमिका अहिले खेलिरहेछ। मलाई लाग्छ अब मैले भने नि अब अन्तिम अवस्थामा उनकै बिचमा पनि वारपारकी स्थिति आएको खण्डमा जस्तो इन्डियन, युरोपियन, अमेरिकनहरूका पनि आफ्नै इन्ट्रेस्ट छन् नि। अब त्यो इन्ट्रेस्ट नै तपाईँको वारपारको बिन्दुमा पुग्ने बेलामा अब यो चाहिँ नौटङ्की धेरै दिन चल्दैन। त्यस कारणले माधव नेपाल र केपी ओली आफ्नो बाटो लाग्नुपर्छ। तर अहिलेसम्म यो गज्याङ बज्याङ होइन, निर्लज्जता भनौँ न। अब एउटालाई प्रधानमन्त्री बला छ, पार्टीमा अर्कोसँग बसेको छ, ओलीको पनि त्यस्तै, उसको पनि त्यस्तै। अब यसको कारण म के देख्छु भने यसका पछाडि हिजो इतिहासमा यिनले गरेका केही आपराधिक घटनाहरू भण्डाफुर हुने खतराले काम गरिरहेको छ। जस्तो दार्चुङै एउटा घटना हो होइन। कोही त छ एमालेको मान्छे त्यहाँ, त्यो हत्याकाण्डमा चाहिँ तपाईँको मिलेको एमालेको त कोही मान्छे त छ र को छ भन्ने कुरो उनलाई चाहिँ धेरैलाई त्यो कुरो पनि थाहा छ। यिनी धेरै कुराहरू आउँछन्, यस्ता एजेन्डाहरू धेरै छन्, यसले उनीहरूलाई वारपार गर्न दिइरहेको छैन। मैले बुझेको त्यो पहिलेदेखि। त्यस कारणले तर यो एक दिन निस्कन्छ, किन सधैँभरि ठेक्न सक्ने स्थिति हुँदैन। जस्तो मान्छेहरूले भन्थे नि अब यिनी माओवादी चाहिँ एमाले मिलायो, के अरे चाहिँ चिनले मिलायो भने के को चिनले होइन। मान्छे अर्काले पाल्या छ, चिनले मिलाएर अनि चाहिँ चिनले मिलाइदिन्छ, यिनी फुट्दैनन् भन्थे। चिनले मिलाएर मिलेर फुट्ने हो र? मान्छे सिआएर रका युरोपियनका छन् अनि चिनले मिलाएर फुटाएर हुने हो र? भएन नि त। हामी त्यो देख्यौँ। जुटाएको पनि उनले हो, फुटाएको पनि उनले हो। अब त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा जान्छन् र मलाई लाग्छ अबको चरण उनका बिचमै यस्तो परिस्थिति आउँछ रे एकले अर्कोलाई समाप्त पार्ने मिसनसम्म यिनीहरू जान्छन्। यीमध्ये कोही मान्छे सिद्धेलान् भोलि, म त्यो सम्भावना पनि देख्छु। कोही मान्छे सिद्धेलान् मर्लान्, कोही जेल पर्लान्, कोही के होला, कोही कसैको राजनीति सकेला। त्यो एउटा टक्राउको चाहिँ तपाईँको चरण पार नगरिकन यिनीहरू पनि स्थिर हुने सम्भावना मैले देख्दिनँ।